सुशील कोइराला हुनुहुन्थ्यो, सम्भवतः त्यही बेला उहाँ रक्षा मन्त्री पनि हुनुहुन्थ्यो। 2017 सालमा 2017मा त्यसबेला प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो। रक्षा मन्त्रालय कसले चलाएको थियो शेरबहादुरजीले राम्ररी बुझ्नुहुन्छ। म के भन्न चाहन्छु भने त्यसबेला सकारात्मक ढङ्गले प्रस्ताव पठाउनेहरू अहिले गलत कुराहरू जो बोलिरहनु भएको छ, एमाले प्रति सङ्केत गर्दै जुन आक्षेप लाउनु भएको छ, म फेरि पनि निन्दा गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु। म चुनौतीका साथ भन्न चाहन्छु, अहिले गठबन्धनको एउटा नेताले भन्नुभएछ हालसालै, यो केपी ओलीको पालामा भयो। म त्यसबेला केपी ओलीले नेतृत्व गरेको सरकारको बेलामा उपप्रधान तथा रक्षा मन्त्री थिए। यस विषयमा म पूर्ण जिम्मेवारीका साथ भन्न चाहन्छु, यदि त्यसबेला कुनै पनि सकारात्मक कुरा, त्यसका केही लिखतहरू, वक्तव्यहरू, माइनटहरू, केही कुराहरू छन् भने यो संसद समक्ष प्रस्तुत गरियोस्। त्यसको पूर्ण जवाबदेही लिनको लागि हामी तयार छौँ। त्यसबेला पठाउने पछिल्लो चोटि जब केपी ओलीले नेतृत्व गरेको बेलामा त्यो विषय उठ्यो, त्यसलाई यो एसपीपीलाई यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बनाएर कुराहरू आइसकेपछि त्यसबेला हामीले बडो गम्भीर रूपमा त्यसलाई वास्तवमा लिनुपर्छ। यो हाम्रो असंलग्न परराष्ट्र नीति, कुनै सैनिक गठबन्धनमा सामेल नहुने हाम्रो हिजोदेखिको हाम्रो अडान, राष्ट्रिय अडान, त्यसलाई कमजोर पार्ने हिसाबले जुन कुराहरू आएको छ, यसको बारेमा सामग्रिक रूपमा हामीले जवाफ दिनुपर्छ भनेर त्यसबेला एउटा हामीले कार्यदल निर्माण गर्यौँ। त्यो कार्यदल परराष्ट्र सचिवको संयोजकत्वमा रक्षा सचिव, गृह सचिव र नेपाली सेनाका प्रतिनिधि सहित वास्तवमा त्यो कार्यदल बन्यो, जसले वास्तवमा यो एसपीपीको नाममा आएको यो चिजलाई अगाडि बढाउनु उचित हुँदैन भनेर निष्कर्षहरू निकालेको छ। यो तथ्य हुँदाहुँदै लाज पचाएर गलत ढङ्गले यस किसिमका कुराहरू जो अहिले उछालिँदैछ, म वास्तवमा यसप्रति खेद व्यक्त गर्न चाहन्छु। मैले यस बेला के भन्न चाहन्छु भने त्यसबेला वास्तवमा केपी ओलीले नेतृत्व गरेको बेलामा हो अमेरिकन सुरक्षा निकायका विभिन्न व्यक्तिहरू, नेतृत्व गर्ने व्यक्तिहरू पनि आए। रक्षा मन्त्रीको नाताले मैसित पनि उहाँहरूले भेटघाट गर्नुभएको छ। हामीले त्यसबेला पनि प्रष्ट बन्यौँ। नेपाल असंलग्न परराष्ट्र नीति जुन छ, यो पञ्चशीलको सिद्धान्तमा आधारित भएर हामी अगाडि बढ्न चाहन्छौँ। कुनै सैनिक गठबन्धनमा हामी सामेल हुन सक्दैनौँ, यो गलत कुरा हो। हामीले पटक पटक भनेका छौँ, हाम्रो राष्ट्रिय अडानलाई हामीले त्यो त्यहाँ पनि प्रस्तुत गरेका छौँ र हामीले वास्तवमा कुनै चिज कहिले पनि त्यस किसिमको राष्ट्रिय नीतिमा आँच पुग्ने हिसाबले कहिले पनि त्यो कुराहरू गरेनौँ। जहाँसम्म नेपाली सेनाले विभिन्न ढङ्गले तालिम लिने कुरा छ, अनेक चीनसित पनि बाइलेटरल छ, इन्डियासित छ, बेलायतसित छ, पाकिस्तानसित छ, अमेरिकासित छ। हो हामीले वास्तवमा यो शान्ति स्थापनाको लागि महत्त्वपूर्ण भूमिका खेल्नको लागि डिजास्टर म्यानेजमेन्टको सन्दर्भमा नेपाली सेनालाई अझै थप सबल बनाउनको लागि, दक्षता अभिवृद्धि गर्नको लागि त्यो हामीले त्यस्तै गर्दै आएका छौँ। तर यसको के अर्थ होइन भने यो कुनै सैनिक गठबन्धनमा सामेल हुने यस्ता खालका ती कुराहरू किमार्थ होइनन्। हामी ती कुराहरू कहिले पनि हुन दिन्नौँ। यो ध्यान रहोस्, अहिले ड्राफ्ट जुन अहिले प्रस्ताव आएको थियो, लाज पचाएर त्यो सार्वजनिक भएको प्रस्तावलाई होइन भन्नको लागि अनेक नाटक मञ्चन गर्ने, 2 दिनसम्म चुप लाग्ने, पछि खोइ के हो पूर्व सरकारहरूको पालामा भनेर डाइल्युटिङ टोनमा बोलेर त्यसलाई चाहिँ वास्तवमा आफूले गरेका अपराधलाई छोप्ने जो कोसिस गरिएको छ, यो निन्दनीय छ। हामी त्यो कुराहरूको निन्दा र भर्सना गर्न चाहन्छौँ। वास्तवमा कुराहरू बजारमा आए, आधार र प्रमाण सहित नै आयो। वास्तवमा त्यसका बारेमा स्वाभिमानी नेपालीहरूले, तिनका प्रतिनिधिहरूले प्रतिक्रिया व्यक्त गरे। एमालेको तर्फबाट यही संसदमा सशक्त प्रतिवाद पनि सुरु गरियो। 1 दिन 2 दिन थाहा नपाए जस्तो गरियो, त्यसपछि लुकाउने प्रयत्न गरियो। पोल खुल्दै गएपछि यसका आरोप अन्त लगाउने कोसिस गरियो, एमालेकै टाउकोमा हाल्ने कोसिस गरियो। मैले अघि पनि भने एमालेको पालामा भएको भनेर गठबन्धनको एउटा नाम चलेको नेताले सार्वजनिक सञ्चार माध्यममा बोल्नु भएको छ। म चुनौती दिन चाहन्छु, हिम्मत छ भने उहाँले केपी ओलीको पालामा यो चिज भयो भने उहाँले प्रमाण प्रस्तुत गर्नुहोस्। होइन भने त्यसरी गैर जिम्मेवार ढङ्गले बोलेको कुराप्रति उहाँले क्षमा माग्नु पर्दछ। म भन्न चाहन्छु, यो प्रस्ताव कसको पालामा आयो, अघि मैले उल्लेख गरेँ, यो प्रस्ताव कसको पालामा आयो, कसले सकारात्मक ढङ्गले उत्तर दियो, त्यसपछि
उता सहमति भइसकेपछि केपी ओलीको नेतृत्वको सरकारको पालामा के गरियो, ती सबै तथ्यको आधारमा ती कुराहरू प्रस्तुत हुन्। अहिले गठबन्धनको सरकार छ, हिम्मत छ भने यो गठबन्धनको सरकारले त्यस बेलाका ती तमाम चिजहरू प्रस्तुत गरोस्, होइन भने फत्तुर लाउने कुराको केवल निन्दा र भर्सना मात्रै म गर्न सक्दछु। म यहाँहरूलाई भन्न चाहन्छु, यो वास्तविकता बाहिर आउनै पर्छ। गठबन्धनको यो विषाक्त दीर्घ जीवनका लागि गरिएको देशका विरुद्धको यो षड्यन्त्रपूर्ण हरकतलाई पराजित गर्नै पर्छ भन्ने म जोड दिन पनि चाहन्छु। त्यसकारणले अहिले यो आएको जुन विषय छ, यो वास्तवमा हाम्रो छलछामपूर्ण, यही देशभित्रका केही नेताहरूको छलछामपूर्ण सत्ता टिकाउने एउटा कुत्सित मनसाबाट गरिएको छलछामबाट यो निर्देशित भएको कुरा हो। त्यसलाई निन्दा र भर्सना मात्रै गर्न सकिन्छ। म भन्न चाहन्छु, अहिले पनि विभिन्न हामीहरूले हाम्रो परराष्ट्र नीतिलाई कमजोर बनाउने हिसाबले अनेक ढङ्गका कुराहरू उठिरहेका छन्। हामी नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, हाम्रो परराष्ट्र नीतिलाई कमजोर बनाउने हिसाबले, हाम्रो असंलग्न परराष्ट्र नीतिलाई कमजोर बनाउने हिसाबले कुनै पनि कुराहरू आउँछन् भने त्यसको प्रतिवाद एमालेले गर्नेछ। कुनै हालतमा पनि ती चिजहरू हुन दिने छैन। हामीले त्यस बेला आएका यो संयुक्त राज्य अमेरिकाका राज्य मन्त्री जोसेफ फिल्टरलाई यही कुरा भन्ने व्यक्ति मै हो। रक्षा मन्त्रीको हिसाबले, उप प्रधानमन्त्रीको हिसाबले हामी सैनिक गठबन्धनमा सामेल हुन्नौँ भन्ने कुरा पनि हामीले त्यस बेला बताएका थियौँ। त्यसकारणले सभामुख महोदय, म के भन्न चाहन्छु भने यस किसिमका गलत कुराहरू, यस किसिमका भ्रामक कुराहरू, देशलाई गुमराह बनाउने कुराहरू, जनतालाई अल्मल्याउने खालका कुराहरू कसैले पनि गर्छ भने त्यो निन्दनीय छ। र यस मामलामा नेकपा एमाले वास्तवमा यो अमेरिकी यो स्टेट पार्टनरसिप प्रोग्रामको सन्दर्भमा एमाले चुकेको थियो, केपी ओलीको पालामा भएको थियो भनेर जसरी भनिएको छ, यो खेदजनक छ। म आज यो सभामा यो विषयलाई दर्ज गराउन चाहन्छु। धन्यवाद। माननीय श्री दुर्गा पौडेल, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, एसपीपी राज्य साझेदारी कार्यक्रम अहिले देशका लागि गम्भीर प्रश्न बनेको छ। त्यसबाट नेपालको राष्ट्रियता, सार्वभौमिकता र असंलग्न परराष्ट्र नीति समेतको लागि गम्भीर खतरा उत्पन्न भएको छ। त्यसकारण यसलाई अस्वीकार गरेर जानुपर्छ भन्ने कुरामा विशेष जोड दिन चाहन्छु। अमेरिकी दूतावासले हिजो पत्रकार सम्मेलन जारी गरेको विज्ञप्तिबाट एसपीपी बारे नयाँ विवाद र भ्रम उत्पन्न भएको छ। सभामुख महोदय, अमेरिकी दूतावासले एसपीपी बारे पहिल्यै नै सम्झौता भइसकेकाले अब त्यसमा थप सम्झौताको आवश्यकता नभएको बताइएको छ। नेपाली सेनाले अमेरिकी दूतावासको त्यो दाबीलाई खण्डन गरेको छ। सम्मान्य प्रधानमन्त्रीजीले त्यो सम्झौतामा कुनै पनि अवस्थामा हस्ताक्षर नगर्ने बताउनु भएको समाचार आएको छ। त्यसबारेको पृष्ठभूमिमा पनि तथ्य त्यो बारे प्रकाश हालेर अहिले यो सम्मान्य सदनमा सम्मान्य प्रधानमन्त्रीबाट पनि यसको बारेमा आधिकारिक स्पष्टीकरण दिलाउनको निम्ति मैले सम्मान्य सभामुख मार्फत अनुरोध गर्दछु। सरकारले एमसीसीलाई निर्णार्थ संसदमा प्रस्तुत गर्दा यो राष्ट्रियता र असंलग्न परराष्ट्र नीतिमा आँच पुग्ने कुरा भएकोले हामीले त्यसको अस्वीकार गर्नको निम्ति जोड दिएका थियौँ। एसपीपी पनि इन्डो पेसिफिक रणनीतिको नै अङ्ग हो। सभामुख महोदय, सैन्य क्याम्पमा फस्ने त्यो घोषित रूपमै एसपीपीमा समर्थन गर्नु भनेको सैन्य क्याम्पमा फस्ने र नेपाल, अमेरिका र चीनको बीचको द्वन्द्वमा फस्ने स्थिति, एउटा शिकार बन्ने स्थिति हुनेछ। सभामुख महोदय, त्यसरी नेपाल एक वा अर्को प्रकारले युक्रेनको स्थितिमा पुग्नेछ। सभामुख महोदय, नेपाली सेना वा नेपाल सरकारले एसपीपी बारे कुनै सम्झौता भएको हो होइन र यसबारे सरकारको आफ्नो धारणा के छ, अब के गर्ने धारणा छ, त्यो धारणा स्पष्ट गर्नको निम्ति मैले सम्मान्य सभामुख मार्फत अनुरोध गर्छु। यो विषयमा
जब एकातिर अमेरिकी दूतावासले सम्झौता पहिले नै भइसकेको छ भन्ने, अर्कोतिर सरकारले यसमा हामीले सम्झौता गर्दैनौँ भन्ने, यो दुईटा बीचको जुन कुराहरू आइरहेको छ त्यसमा अमेरिकी दूतावाससित पनि स्पष्टीकरण लिन जरुरी देख्छु सभामुख महोदय। त्यसैले यस्तो गम्भीर विषय, राष्ट्रघाती विषय, यसलाई रोक्नको निम्ति र यो बारे सरकारले गम्भीरतापूर्वक आफ्नो विचार स्पष्ट गराउनको निम्ति यो सदनलाई म त्यो सम्मान्य सभामुख मार्फत अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब विनियोजन विधेयक 2079 अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित मान्य सदस्य श्री भानुभक्त ढकाल, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, आजको कार्यसूचीमा रहेको अर्थ मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयकमाथिको प्रश्न उत्तर दिने क्रममा 3 दिनदेखि हामीले लगातार यो सभाको ध्यान आकर्षण गराएका छौँ र अर्थमन्त्री बिचौलियाको चङ्गोलमा परेर करका दरहरू परिवर्तन गरेको र राष्ट्रघात गरेको कारणले राजीनामा दिनुपर्छ भन्ने हाम्रो दलको अडान रहेको ब्यौरा हामीले विगतदेखि उठाउँदै आएका छौँ र त्यो विषयलाई व्यवस्था गरेर आजको कार्यसूचीमा पनि फेरि त्यही विषय ल्याइएको हुनाले हामी यो प्रति गम्भीर असहमति र हाम्रो विरोध रहेको ब्यौरा जाहेर गर्न चाहन्छौँ। राष्ट्र ब्याङ्कका गभर्नरलाई निलम्बन गरेपछि अदालतबाट पाएको सफाईको आधारमा, नैतिकताका आधारमा राजीनामा दिने कुरोबाट अझ हौसिएर बिचौलियाहरूलाई करका दरहरू परिवर्तन गर्ने र राष्ट्रलाई आघात गर्ने खालका जुन खालका कामहरू भएका छन्, यी कामहरूबाट नैतिक जिम्मेवारीबाट अहिलेको सरकारले अहिलेका अर्थमन्त्रीलाई हटाओस् भन्ने हाम्रो मागलाई कायम नराखेकोले अहिले हामी के प्रश्नमा पुग्न बाध्य भएका छौँ भने कतै यो बिचौलियाहरूको सञ्जाल अर्थमन्त्री मात्र नभएर अर्थमन्त्री भन्दा माथि पनि यसका जराले धर गरेको छ कि भन्ने ठाउँमा हामी पुगेका छौँ। सम्मानीय सभामुख महोदय, हामीले यो राष्ट्रलाई जोगाउनको निम्ति, राष्ट्रको समृद्धिको निम्ति विधि र थितिको आधारमा यसलाई अगाडि बढाउनको निम्ति राज्यको जे शपथ खाइएको छ त्यो शपथ विपरीत जेठ 14 गते बेलुका 7 बजेदेखि जेठ 15 गते बिहान 8 बजेसम्मको सीसीटीभी क्यामेराको फुटेजमा हेरेर अभियुक्त अपराधीहरूलाई पनि कानुनको कठघरामा ल्याउनको निम्ति संसदीय छानबिन समिति माग गरेको कुरा पनि म यहाँ स्मरण गराउन चाहन्छु र नेकपा एमाले संसदीय दलको तर्फबाट अहिलेका वर्तमान अर्थमन्त्रीलाई अर्थमन्त्रीको रूपमा स्वीकार गरेर न यो संसद, न यो सरकार, न यसको बाह्य गतिविधिमा पनि हाम्रो दलको समर्थन नरहने ब्यौरा बहुत दृढताका साथ दलको तर्फबाट म यहाँ जानकारी गराउन चाहन्छु। सम्मानीय सभामुख महोदय, यति गम्भीर विषयमा, यति प्रमाणित विषयमा, यति तथ्यहरूले स्वीकारेको र आज पत्र पत्रिकाहरू मात्र होइन सबै जनमानसहरू, सबै राजनीतिज्ञहरूले उठाइराखेको यो कलङ्कपूर्ण विषयमा सम्मानीय सभामुख महोदय, तपाईले नेतृत्व गर्नुभएको यो संसदले छानबिन गर्ने र यसलाई एउटा निष्कर्षमा नपुर्याउने कुराले भोलि इतिहासको कठघरामा अहिलेको सरकार सँगसँगै अहिलेका हामी माननीयहरू पनि जवाबदेही हुनुपर्दा त्यतिखेर हामीसँग पछुतो गर्नुभन्दा अर्को हामीसँग कुनै समय रहँदैन। यसर्थ आजको यो कार्यसूचीमा जुन अर्थ मन्त्रालयसँग सम्बन्धित कुरा आएको छ, हामी यसको विपक्षमा छौँ र हामीले विगतदेखि भन्दै आएका छौँ। हामी संसद अवरोध गर्न चाहँदैनौँ। संसद सुचारू रूपमा चलोस्, जनताका कुराहरू, जनताका आवाजहरू यहाँ उठुन्, छलफल हुन् भनेर हामीले धेरै संयमता अपनायौँ। अस्तिको दिन मात्रै पनि हामीले विरोध गर्यौँ, हिजो यो विषय नआएकाले हामीले आपत्ति जनाएनौँ। तर यो हदसम्म राष्ट्रको निम्ति जुन राष्ट्रघात गरिएको छ यसलाई सहेर ठुलो हामी बस्न सक्दैनौँ। सम्मानीय सभामुख महोदय, अहिले मैले बाहिर चर्चा सुनेको छु, पत्र पत्रिकाहरूमा पनि आएको छ, मान्छेहरूको बिचमा पनि आएको छ, अहिले अर्थमन्त्रीज्यू बहुत ढुक्क हुनुहुन्छ किनभने जुन बिचौलियाहरूले करका दरहरू परिवर्तन गरे तिनै बिचौलियाहरू तपाईभन्दा माथिसम्म हाम्रो संलग्नता छ, हामी बचाउँछौँ भनेर अर्थमन्त्रीको जिम्मा अहिले बिचौलियाहरूले लिएका छन् भन्ने कुरा पनि सुन्नमा आइराखिएको छ।
तथ्य यसको नजिक छ। यसर्थ हामीले विगतमा प्रधानमन्त्रीज्यूले यो संसदमा आएर जवाब दिनुपर्छ, यस विषयमा बोल्नुपर्छ भनेर भनिएका कुरा पनि यही कारणले हो कि मन्त्रीज्यूको यस्तो गलत कर्मको सती अहिलेको सरकार जान चाहन्छ कि चाहँदैन। स्वयं प्रधानमन्त्री यो केसमा मन्त्रीज्यूलाई बचाएर यो कुकर्मको पक्षमा उभिनुहुन्छ कि उन्न भन्ने कुरा पनि हामी जान्न चाहन्छौँ। यसर्थ म अन्त्यमा के कुरा सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु भने अर्थमन्त्रीको हिसाबले कहिले जनार्दन शर्मा प्रभाकरको जवाब हामीलाई चाहिएको छैन। धेरै मन्त्रीहरूले हिजो यहाँ जवाब दिँदा भन्नुभयो हामीले मागेको बजेट हामी पाइनौँ, मन्त्रीजीले भन्नुभयो। मलाई लाग्छ अहिले अर्थमन्त्रीले बोल्न पाउनुभयो भने उहाँले पनि मेरा काबुमा बजेट थिएन, किनभने बजेट त बिचौलियाहरूले बनाएको थियो, त्यसले गर्दा म जानकारी थिएन भनेर उत्तर दिनुपर्ने हुन्छ। सत्य कुरा बोल्ने हो भने यसर्थ यो विषयमा हाम्रो असहमति छ। नेकपा एमाले यसको विरोधमा उभिन्छ। म यही कुरा नेकपा एमाले संसदीय दलको तर्फबाट सम्मानीय सभामुख महोदय मार्फत यो आजको हाउसलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, देश सञ्चालनको लागि बजेट आवश्यक भनेर जोको लागि विनियोजन विधेयकलाई प्रक्रियामा लैजानुपर्ने हुन्छ। यहाँहरू थप स्पष्ट हुन चाहनु भएका विषयहरूमा सम्बन्धित माननीय मन्त्रीले स्पष्ट पार्नु नै हुनेछ। तसर्थ आफ्नो आसन ग्रहण गरेर कार्य प्रक्रिया अगाडि बढाउन सहयोग गरिदिनु हुन मान्य सदस्यहरू, तपाईँहरूले यहाँ आफ्ना कुराहरू राखिसक्नु भएको छ र यो कुरा पनि जगजाहेर छ कि यो सहमतिको बिन्दु पहिलाउनका लागि कार्यसूचीबाट हटाइरहेको छ र अब यो प्रक्रियालाई अगाडि बढाउनको विकल्प छैन। फेरि पनि म विनम्रतापूर्वक यहाँलाई आग्रह गर्दछु, आसनमा बस्नुहोस् र माननीय मन्त्रीले तपाईँहरूले नै सोध्नुभएका प्रश्नहरूको उत्तर दिनुहुनेछ र प्रक्रिया अगाडि बढाउनका लागि म आग्रह गर्छु। मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2079 अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित विभिन्न शीर्षकहरूमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिने क्रम जारी रहन्छ। यसै क्रममा अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई अर्थ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। माननीय श्री हृदय त्रिपाठी, महोदय, अत्यन्त गम्भीर विषय संसदमा प्रवेश गरेको छ र संसदको गरिमा यसका परम्परा पनि योसँग जोडिएका छ। हामीलाई सम्झना छ। समय 3 मिनेट। म 3 मिनटभन्दा अगाडि पनि सिधाउन सक्छु सभा महोदय। प्रश्न के हो भने योभन्दा अगाडि पनि एकचोटि यही संसदमा यस प्रकारका अर्थ मन्त्रालयसँगै सम्बन्धित विषय उठेको थियो र त्यसबेला केही करका दरहरू सार्वजनिक भए, त्यसको गोप्यता रहेन भन्दाखेरि त्यसबेला पक्ष विपक्ष अलिकति यताउता भयो होला, पात्र प्रवृत्ति करिब करिब उही छन्। तर मैले घटनालाई सम्झाउन खोजेको कारण के हो भने जुन ढङ्गले अगाडि बढाउन खोजिया छ यसले राम्रो दिशातर्फ लग्दैन। गम्भीर प्रश्न उठेको छ, यदि त्यो सत्य भने त अपराधै हो र त्यो छानबिन नगरिकन सत्य स्थापित गर्न सकिन्न। माननीय मन्त्रीजीले यस विषयमा जवाब दिनुहोला, उहाँको एउटा कर्मकाण्डी जवाब हुन सक्छ। तर मैले सम्झाउन खोजेको विषय के हो भने स्वर्गीय माननीय भरतमोहन अधिकारी अर्थमन्त्री हुँदाखेरि यही प्रश्न संसदमा उठेको थियो र संसदले एउटा संसदीय छानबिन समिति गठन गरेको थियो र त्यो समितिले छानबिन गरिसकेपछि त्यो विषयको निरूपण पनि भएको थियो र एकजना पूर्व अर्थ सचिव, तत्कालीन अर्थ सचिवले राजीनामा पनि दिएको अवस्था छ। त्यसकारण यो समस्यालाई हल्का रूपमा नलियो सभामुख महोदय। यो संसदको गरिमासँग मात्रै जोडिएको छैन, देशको अर्थतन्त्रसँग जोडिएको छ र हाम्रो कार्यप्रणालीसँग जोडिएको छ। त्यसकारणले मेरो
आग्रह के छ, निवेदन के छ भने संसदीय समिति कम्तीमा बनाएर अगाडि बढियो। सभाको महोदय धन्यवाद। मान्य अर्थमन्त्री। सभामुख महोदय, सर्वप्रथम म अर्थ मन्त्रालय सम्बन्धमा उठेका प्रश्नहरू मान्य सरले उठाउनु भएको छ, त्यसलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी कोरोना बिमा बापतको रकमको सम्बन्धमा विषयहरू उठेका छन् र कोरोना बिमाको रकमको भुक्तानी कसरी भन्ने सम्बन्धमा बिमा समिति र बिमा कम्पनीहरूसँग छलफल भइरहेको र छलफलले एउटा त्यसलाई भुक्तानी गर्ने बारेमा एउटा सेड्युल तयार गरिरहेको सन्दर्भमा उहाँहरूको सहमति अनुसार त्यस सम्बन्धी भुक्तानी गर्ने गरी व्यवस्था गरेको कुरा म चाहन्छु। पञ्चवर्षीय योजना अनुसारको बजेट आएन, 15औं योजनाको लक्ष्य हासिल गर्न सकिन्छ। वैदेशिक लगानीबाट लाभांश लैजाने र संस्थान जति सबै घाटामा भन्ने सम्बन्धमा चालु 15औं योजना र दिगो विकास लक्ष्यलाई आधार मानी ती लक्ष्यहरूलाई पुरा गर्न क्षमतागत रूपमा बजेट विनियोजन गरिएको छ। अति कम विकसित मुलुकहरूबाट विकासशील मा स्तरोन्नतिका विषयहरूलाई समेत ध्यान दिई बजेट व्यवस्था गरिएको छ। सार्वजनिक संस्थान सुधारका लागि समेत बजेटमा नीतिगत व्यवस्था गरेको कुरा म स्पष्ट गर्न चाहन्छु। नीति तथा कार्यक्रम र बजेट बीच तालमेल मिलेन भन्ने प्रश्नमा नीति तथा कार्यक्रम र बजेट बीच तालमेल मिलेको छ र आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा चालु 15औं योजना नीति तथा कार्यक्रम अनुरूप नै बजेट ल्याइएको र उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग गर्ने गरी बजेट प्रस्ताव गरेको स्पष्ट गर्न चाहन्छु। कुल ऋण 40% भन्दा बढी छ भन्ने सम्बन्धमा नेपाल सरकार अर्थ मन्त्रालयले मध्यकालीन ऋण रणनीति स्वीकृति गरी सोही रणनीति बमोजिम सार्वजनिक ऋण परिचालन गरेको छ। चालु आर्थिक वर्ष कुल आन्तरिक ऋण 239 अर्ब परिचालन गर्ने लक्ष्य राखिएको थियो, जुन कुल बजेटको 14.64% रहेकोमा आगामी आर्थिक वर्षहरू 256 अर्ब आन्तरिक ऋण परिचालन गर्ने गरी बजेट तर्जुमा गरेको छ, जुन बजेटको 14.28% हुन आउँछ। यसबाट चालु आर्थिक वर्षभन्दा आगामी वर्ष आन्तरिक ऋणको अनुपात न्यून रहने गरी प्रस्ताव गरिएको छ। यो अनुपात प्राकृतिक स्रोत तथा वित्त आयोगले सिफारिस गरेको सीमाभित्र नै छ। एमसिसी को 12 बुँदे घोषणा एमसिसी सम्झौताको अङ्ग भएको हो। एमसिसी अनुमोदन नभई कार्यान्वयनको लागि रकम किन छुट्याइयो भन्ने प्रश्न छ र एमसिसी अनुमोदन गर्ने प्रक्रियामा हामी सबै सामेल नै थियौँ र सोही अनुसार प्राप्त भएको जुन अनुदान सहयोग छ त्यो सहयोगको आधारमा योजना निर्माण गर्ने प्रक्रिया अन्तर्गत विनियोजन गरिएको छ। अर्थ विविधमा जग्गा खरिद, भवन निर्माण लगायतका व्यक्तिगत खर्चमा रकम किन छुट्याइएको भन्ने कुराहरू छ। आर्थिक वर्षको यो विनियोजित बजेटमा आइपर्ने भवितव्यमा आइपर्ने विभिन्न समस्याहरू हुन्छन्। यी समस्याहरूलाई समाधान गर्नुपर्दा विपद लगायतका समस्याहरूमा आइपर्दा आउने विषयहरूमा समेत बजेटको व्यवस्था गर्नका लागि अर्थ विविधमा छुट्याउने प्रचलन रहेको छ। सोही प्रचलन अनुसार नै त्यो बजेट छुट्याएको कुरा म स्पष्ट गर्न चाहन्छु। बजेट प्रणाली समावेशी भएन, प्रदेश अनुसार भिन्नता रह्यो भन्ने सम्बन्धमा बजेटलाई गत वर्षभन्दा पनि बढी समावेशी प्रादेशिक सन्तुलन मिलाउने प्रयास गरिएको छ। प्रदेश र स्थानीय तहमा जाने बजेट गत वर्षमा 11% बढाइएको छ। यसका अतिरिक्त वित्तीय हस्तान्तरण गर्दा प्राकृतिक स्रोत तथा वित्त आयोगले सिफारिस गरी बमोजिम गरिएको छ र प्रादेशिक सन्तुलनमा पनि विगतको वर्षभन्दा कम बजेट भएकामा केही प्रतिशत बढ्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसकै सम्माननीय सभामुख महोदय, जिडिपीको 42% वैदेशिक ऋण छ, कसरी तिर्ने भन्ने सम्बन्धमा चालु आर्थिक वर्षको रु 283 अर्ब वैदेशिक ऋण परिचालन गर्ने लक्ष्य राखिएको थियो र जुन कुल बजेटको 17.34% रहेकोमा आगामी आर्थिक वर्षको लागि 242 अर्ब परिचालन गर्ने लक्ष्य राखिएको छ, जुन कुल बजेटको 13.49% हुन आउँछ। आगामी आर्थिक वर्षका लागि वैदेशिक ऋणको अंश समेत न्यून हुने गरी प्रयोग प्रस्ताव गरिएको छ। नेपालको कुल ऋण मध्ये वैदेशिक ऋणको अंश 53.24% रहेको छ र कार्यतालिका बमोजिम वैदेशिक तथा आन्तरिक ऋण भुक्तानी भइरहेको छ र आगामी आर्थिक वर्षको बजेटमा सरकारले आन्तरिक तर्फहरू 143 अर्ब र वैदेशिक तर्फहरू 53 अर्ब भुक्तानी गर्ने व्यवस्था गरेको छ।
माननीय सभामुख महोदय, कतिपय विषयहरू राष्ट्रसँग सम्बन्धित विषयहरू यहाँ उठेका छन्। राष्ट्रसँग उठेका सम्बन्ध विषयहरूमा सर्वप्रथम म के भन्न चाहन्छु भने राष्ट्रको दरहरू चेन्ज गर्ने सन्दर्भमा आवश्यक प्रक्रियाहरू छन्। प्रक्रियाको कुरा मैले माननीय सदनमा अस्ति पनि मैले बताएको थिएँ कि त्यसमा सम्बन्धित विभागीय प्रमुख र सचिवज्यूहरू सहितको कमिटीले त्यसलाई बसेर गर्ने प्रचलन रहेको छ। त्यो अनुसार भएका दर रेटहरूप्रति म पूर्ण जिम्मेवार छु, जवाबदेही छु र त्यसमा कतै राष्ट्रघात भएको छ, कतै गद्दारी भएको छ भने त्यसको पूर्ण जिम्मेवार लिन म तयार छु। यहाँनिर कुनै राष्ट्रघात भएको छैन। देशको डलरको सञ्चितलाई समेत ध्यान दिएर, हाम्रो आयातलाई समेत ध्यान दिएर र हामीले उत्पादनलाई समेत ध्यान दिएर, देशको औद्योगिक क्षेत्रलाई समेत कसरी अगाडि बढाउने भन्ने कुरालाई ध्यान दिएर नै दरहरू चेन्ज भएको कुरा म स्पष्ट गर्न चाहन्छु। यहाँ केही विषयहरू लेखेर सेनिटरी प्याडको बारेमा 90% छुट दिएको सन्दर्भमा अहिले सेनिटरी प्याडको पैठारी 77-78 मा 79,37,38,000 मूल्य बराबरको पैठारी भएको र स्टोरमा रु 28,42,24,000 राजस्व असुली भएको देखिन्छ भने यस गत आवामा 77-78 मा रु 1,17,74,21,000 मूल्य बराबरको पैठारी भएको र सोममा रु 34,24,19,000 राजस्व सङ्कलन भएको देखिन्छ। गत वर्ष प्रतिस्थापन विधेयकको कुरा प्रतिस्थापन विधेयक ल्याउँदै गर्दा त्यति बेला मैले कुनै त्यहाँ दर बढाइएको थिएन। नबढाएको दरमा रातो कर माफ कर भनेर महिलाहरूको माइती घरमा ठुलो जुलुस लागेको थियो र त्यो माइती घरमा लागेको ठुलो जुलुस महिलाहरूको जुलुसको कारणले गर्दाखेरि कुनै पनि व्यवसायहरू त्यसमा आएर बोल्नु भएको थिएन र महिलाहरूको स्वास्थ्यलाई समेत ध्यान दिएर अहिले त्यसमा 90% छुट गरिएको कुरा म स्पष्ट गर्न चाहन्छु र स्वदेशमा भएका उद्योगहरूलाई प्रोटेक्सन गर्नको लागि सरकारले खरिद गर्ने कुराहरूलाई समेत आन्तरिक उत्पादनलाई नै खरिद गर्ने व्यवस्था मिलाएको पनि स्पष्ट गर्न चाहन्छु। त्यसै गरी पाम आयल र पामोलिन महसुल छुट दिएको सम्बन्धमा पनि म विषयहरू राख्न चाहन्छु। पाम आयल र पामोलिन पैठारीको महसुल दरमा कुनै परिवर्तन भएको छैन। बिस्कुट र चाउचाउ उद्योगले पाम आयल र पामोलिन पैठारी गर्दा उद्योग विभागको सिफारिसमा 5% भन्सार महसुल लाग्ने गरी प्रस्ताव गरिएको छ। प्रस्तावित व्यवस्थाले बिस्कुट र चाउचाउ उद्योगलाई सहुलियत प्राप्त भएको छ र त्यसले पाम आयल र तेलहरूमा उद्योगहरूलाई हामीलाई समस्या पर्छ भनेर उहाँहरूले भन्नुभएको कुरामा छलफल गरिएको कुरा पनि स्पष्ट गर्न चाहन्छु। त्यसै गरी इलेक्ट्रिकल सवारी साधनको पैठारीको सन्दर्भमा 100 किलोवाट भन्दा मुनिकाहरूको कुनै कर बढाइएको छैन र मात्र 100 किलोवाट भन्दा माथिका कारजीवहरूको भ्यानहरूको लाग्ने महसुलमा त्यहाँ दर बढाइएको छ। त्यो दर बढाउँदा डलरको सञ्चितलाई ध्यान दिएर, आयातलाई ध्यान दिएर समेत गरिएको कुरा म स्पष्ट गर्न चाहन्छु। यसरी करका दरहरू बढाएको पूर्ण जिम्मेवारी मैले लिने र त्यसको लागि सचिव र डिजीहरू सहित बसेर मिटिङ गरेर गरेको कुरा र त्यसमा कुनै अन्यथा नभएको कुरा, कुन मान्छे भित्र आयो कुन मान्छे बाहिर गयो भन्ने कुरा मलाई थाहा हुने कुरा होइन। मैले 11:30 बजेपछि 11:45 बजे गएर मैले फुलचोक क्वार्टरमा गएर आराम गरेको छु र बिहान 6 बजे म मन्त्रालयमा गएको कुरा पनि जानकारी गराउन चाहन्छु। सभामुख महोदय, धन्यवाद। मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2079 जेठ 26 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। स्पष्टीकरण मागमा भाग लिन चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु।
माननीय विशाल भट्टराई। सभामुख महोदय, लगातार 3 दिनदेखि हामी अर्थ मन्त्रालयसँग सम्बन्धित विषयमा र बजेट निर्माणको अघिल्लो दिन भएको यो देशप्रतिको असाध्यै ठुलो गद्दारीका विरुद्धमा यहाँ बोलिरहेका छौँ। मान्य सदस्य, त्यो शब्द संसदीय मर्यादा विपरीत छ, त्यसकारण त्यो शब्दलाई मैले रेकर्डबाट हटाइएको छु। यो शब्द देशप्रति गरेको गद्दारी कुनै हालतमा पनि असंसदीय हुँदैन सभामुख महोदय, किनभने यो मुलुकको बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिहरू अर्थ मन्त्रालय भित्र मध्यराति प्रवेश गरेर 700वटा शीर्षकका करका दरहरू परिवर्तन गर्ने कुरा राष्ट्रघात हुन्छ कि मैले प्रयोग गरेको शब्द राष्ट्रघात हुन्छ। त्यस कारणले गर्दा त्यति गम्भीर विषयमा हामीले सदनमा प्रमुख प्रतिपक्षी दलले गम्भीरतापूर्वक उठाइसकेपछि, लगातार यो विषय उठाइसकेपछि र हामीले सभामुखलाई 2-3टा अप्सन पटक पटक दिइरहेका छौँ। यसभन्दा अगाडि पनि नजिरहरू रहेछन्। संसदीय समिति छानबिन गरौँ, त्यसमा हामी मात्रै रहँदैनौँ, सबै रहनुहुन्छ। त्यसले अध्ययन गर्छ, छानबिन गर्छ, हामी सही साबित हुन्छौँ कि हुँदैन त्यस संसदीय समितिले निरूपण गर्ला, त्यो हामी स्वीकार गर्छौँ भनेर हामीले भनिसकेका थियौँ। हुन त हामीले अलिकति बढी